नमस्ते अनि स्वागत छ यहाँहरुले शेयर मार्केट च्यानलमा। नयाँ कम्पनीहरुको आईपीओ निष्कासन गर्ने क्रम जारी नै छ र फेरि पनि एउटा नयाँ कम्पनीले यही शुक्रबारदेखि आईपीओ निष्कासन गर्दै छ। तर यो कम्पनीको शेयर तपाईले 100 रुपैयाँमा किन्न पाउनुहुन्न, किनभने रुरु जलविद्युत परियोजना लिमिटेडले प्रिमियम मूल्यमा आईपीओ निष्कासन गर्दै छ र यो भन्दा पहिले शिवम सिमेन्टले पनि प्रिमियम मूल्यमै आईपीओ निष्कासन गरेको थियो। तर त्यो एउटा म्यानुफ्याक्चरिङ कम्पनी थियो र यो एउटा हाइड्रो पावर कम्पनी हो। यो कम्पनीले किन प्रिमियम मूल्यमा आईपीओ निष्कासन गर्दैछ? कम्पनीको वित्तीय सूचकहरू राम्रो छ कि छैन? यो कम्पनीमा लगानी कतिको सुरक्षित छ? यो कम्पनीको आईपीओमा कति लगानी उचित छ र भविष्यमा कम्पनीले आफ्नो लगानीकर्ताहरूलाई कतिसम्म रिटर्न दिन सक्छ? दोस्रो बजारमा पहिलो कारोबार गर्नको लागि नेप्सेले यो कम्पनीलाई कतिसम्मको ओपनिङ प्राइस रेन्ज दिनेछ? यस्ता सम्पूर्ण जानकारी तपाईले यस कम्पनीको आईपीओको बारेमा यस भिडियोमा पाउनुहुनेछ। भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा कृपया लाइक गरिदिनु होला। यो भिडियोबाट तपाईले धेरै इन्फर्मेसनहरू पाउनुहुन्छ र यो इन्फर्मेसनहरू केवल आईपीओ मात्र लगानी गर्नको लागि हुँदैन। यो इन्फर्मेसन मार्फत तपाईले दोस्रो बजारबाट पनि यो कम्पनी खरिद गर्न सक्नुहुन्छ र लगानी गर्दा जहिले पनि आफ्नो सुझबुझको आधारमा लगानी गर्नुहोला। अब यो भिडियो सुरु गरौँ। आईपीओ को बारेमा भन्नुभन्दा पहिले म तपाईहरुलाई यो कम्पनीको बारेमा केही महत्त्वपूर्ण जानकारी दिन जाँदैछु। रुरु जलविद्युत परियोजना लिमिटेडको स्थापना विक्रम सम्वत 2062 साल चैतको 9 गते भएको थियो र त्यो बेला यो कम्पनी प्राइभेट लिमिटेडको रूपमा दर्ता भएको थियो र पछि 2072 सालमा प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेडमा परिणत भयो। कम्पनीको प्रधान कार्यालय काठमाडौँ महानगरपालिकाको हात्तीसरमा छ। यो एउटा हाइड्रो पावर कम्पनी हो। कम्पनीले निर्माण गरेको हाइड्रो पावर प्रोजेक्ट लुम्बिनी अञ्चलको गुल्मी जिल्लामा रहेको चन्द्रकोट गाविसे, छत्रकोट गाविसे र गुल्मी दरबारमा अवस्थित छ। अब म तपाईहरुले कम्पनीले निर्माण गरेको हाइड्रो पावर प्रोजेक्टको बारेमा जानकारी दिन जाँदैछु। हाइड्रो पावर प्रोजेक्ट प्रदेश नम्बर 5 मा रहेको लुम्बिनी अञ्चलको गुल्मी जिल्लामा रहेको चन्द्रकोट गाविसे, छत्रकोट गाविसे र गुल्मी दरबारमा अवस्थित छ र त्यो हाइड्रो पावर प्रोजेक्ट चाहिँ हुग्दी खोलामा निर्माणाधीन छ। हाइड्रो पावर प्रोजेक्टको नाम चाहिँ माथिल्लो हुग्दी खोला हो र यो हाइड्रो पावर प्रोजेक्टको लाइसेन्सको म्याद विक्रम सम्वत 2104 श्रावण 29 गतेसम्म छ। कम्पनीले 5 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट निर्माण गरेको छ र त्योबाट अहिले विद्युत उत्पादन भइरहेको छ। त्यसैले यो चाहिँ एउटा प्लस पोइन्ट छ। यो भन्दा पहिले थुप्रै हाइड्रो पावर कम्पनीहरूले आईपीओ निष्कासन गरेको थियो र ती सबै कम्पनीहरू प्रोडक्सन फेजमै थिए। कुनैको 5% काम बाँकी छ, कुनैको 1% काम बाँकी छ। प्राय जसो सबै हाइड्रो पावर कम्पनीहरूको काम बाँकी नै थियो। तर यो हाइड्रो पावर कम्पनीले विक्रम सम्वत 2071 सालमै प्रोडक्सन सुरु गरिसकेको छ र विद्युत बिक्री पनि गर्दै आएको छ र हाइड्रो पावरको प्रोडक्सन कस्ट पनि थोरै छ। 14 करोडको लागतमा यस कम्पनीले पर मेगावाट उत्पादन गर्दैछ, जुन चाहिँ एकदमै थोरै हो। नत्र प्राय जसो हाइड्रो पावर कम्पनीहरूको पर मेगावाट उत्पादन गर्न 18 देखि 19 करोडको लागत हुन्छ र प्रोजेक्टको कुल लागत 74 करोड 75 लाख रुपैयाँ छ। नर्मल पेब्याक पिरियड चाहिँ 5 वर्ष छ। कम्पनीले 5 वर्षमा आफ्नो लगानी फिर्ता पाउनेछ र डिस्काउन्टेड पेब्याक पिरियड अनुसार कम्पनीले 8 वर्षमा आफ्नो लगानी फिर्ता पाउनेछ। पेब्याक पिरियड पनि एकदमै राम्रो छ र प्रोडक्सन कम्पनीले 2071 सालमै सुरु गरिसकेको छ, जसले गर्दा कम्पनीले छिटो नै आफ्नो लगानी पनि फिर्ता पाउनेछ। वर्षभरिमा कम्पनीले 2 करोड 82 लाख किलोवाट विद्युत उत्पादन गर्नेछ र नेपालमै विद्युत खरिद गर्ने एउटा मात्र संस्था हो जुन चाहिँ नेपाल इलेक्ट्रिसिटी अथोरिटी हो र कम्पनीले नेपाल इलेक्ट्रिसिटी अथोरिटीसित विद्युत बिक्री गर्ने सम्झौता गरिसकेको छ र त्यो अनुरूप कम्पनीले वर्षायाममा 4 रुपैयाँ प्रति किलोवाट विद्युत बिक्री गर्नेछ र सुक्खायाममा 7 रुपैयाँ प्रति किलोवाट विद्युत बिक्री गर्नेछ र हरेक वर्ष 3% ले कम्पनीको यो रेट चाहिँ बढ्नेछ। अब कम्पनीको आईपीओको बारेमा कुरा गरौँ। कम्पनीले जम्मा 8,15,411 किता आईपीओ निष्कासन गरेको छ र कम्पनीले 2 चरणमा आईपीओ निष्कासन गरेको थियो। पहिलो चरणमा स्थानीय बासिन्दाहरूमा आईपीओ निष्कासन गरेको थियो र त्यो बेला कम्पनीले 4,07,705 किता 100 को दरले आईपीओ निष्कासन गरेको थियो। कम्पनीको आईपीओ जम्मै फुल्ली सब्स्क्राइब भयो र सबै लगानीकर्ताहरूले 30 कितासम्म यस कम्पनीको शेयर पाए र स्थानीय बासिन्दाहरूलाई शेयर बाँडफाँड गरिसकेपछि अब दोस्रो चरणमा कम्पनीले सर्वसाधारणमा आईपीओ निष्कासन गर्दैछ र यो बेला कम्पनीले जम्मा 4,07,706 किता आईपीओ निष्कासन गर्दैछ, जसमध्ये 2% अर्थात् 8,154 किता कम्पनीको कर्मचारीहरूको लागि छुट्याइएको छ। त्यस्तै बाँकी रहेको 5% अर्थात् 20,385 किता सामूहिक लगानी कोषको लागि छुट्याइएको छ र बाँकी रहेको 3,79,167 किता शेयर सर्वसाधारणको लागि छुट्याइएको छ। अब सर्वसाधारणको लागि निष्कासन गर्ने बेला यस कम्पनीले 120 रुपैयाँमा आईपीओ निष्कासन गर्दैछ। 20 रुपैयाँ चाहिँ प्रिमियम मूल्य थपेको छ
अब यो प्रिमियम मूल्य 20 रुपैयाँ चाहिँ किन थप्यो यसको बारेमा म तपाईहरुलाई पछि यस भिडियोमै जानकारी दिनेछु र अब हामीले एप्लाई गर्दा यो कम्पनीको आईपीओ को लागि 120 रुपैयाँ पे गर्नुपर्छ। आईपीओ को बिक्री चैत 20 गतेदेखि लिएर चैत 24 गतेसम्म खुला रहनेछ र यो 5 दिन भित्रमा यस कम्पनीको सबै शेयर बिक्री नभएमा ढिलोमा यस कम्पनीको आईपीओ वैशाख 3 गतेसम्म खुला रहनेछ। ढिलोसम्म यस कम्पनीको आईपीओ को बिक्री खुला रहदैन किनभने अहिले प्रायजसो अधिकांश कम्पनीहरुको शेयर 4-5 दिन भित्रमै बिक्री हुन्छ र त्यो पनि ओभर सब्स्क्राइब हुन्छ जसले गर्दा सबै लगानीकर्ताहरूले कम्पनीको आईपीओ पाउँदैनन्। यस कम्पनीको आईपीओ मा तपाईले न्यूनतम 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ र अधिकतम कम्पनीले जति निष्कासन गरेको छ सर्वसाधारणमा ती सबै किताको लागि तपाईले आवेदन दिन सक्नुहुन्छ। 10 किता मात्र एप्लाई गर्नुस्, त्यो भन्दा बढी एप्लाई गरेर काम छैन, पर्दा पनि पर्दैन। यदि तपाईले यो कम्पनीमा 10 किता एप्लाई गर्नुभयो भने तपाईको खातामा कम्तीमा 1200 रुपैयाँ हुनु पर्यो किनभने आईपीओ को रेट 120 रुपैयाँ छ र 10 किता एप्लाई गर्दा 1200 रुपैयाँ हाम्रो खातामा चाहिँ हुनु पर्यो। यदि तपाईको बैंकले सीएसपा चार्ज काट्छ भने तपाईको खातामा सीएसपा चार्ज काट्ने रकम पनि हुनु पर्यो। यदि सीएसपा चार्ज काट्ने रकम तपाईको खातामा भएन भने तपाईको एप्लिकेसन चाहिँ रिजेक्ट हुन्छ। त्यसैले सीएसपा चार्ज सहित तपाई जति एप्लाई गर्नुहुन्छ त्यति रकम चाहिँ आफ्नो खातामा राख्नु होला अनि मात्र एप्लाई गर्नु होला। अब यस कम्पनीको आईपीओ जम्मा 37,916 जना भाग्यमानी लगानीकर्ताहरूले 10-10 किताको दरले पाउने छन् र यो आईपीओ को बाँडफाट गोला प्रथाद्वारा हुनेछ र यी 37,916 जना लगानीकर्ताहरू मध्ये 7 जना अति भाग्यमानी लगानीकर्ताले यस कम्पनीको शेयर 1 किता एक्स्ट्रा पाउने छन् र उहाँहरूले यस कम्पनीको 11 किता शेयर पाउने छन्। अब यसमा लगानी गर्दा आईपीओ पर्ने सम्भावना कतिको हुन्छ? यो भन्दा पहिले ज्योति लाइफमा करिब 18 लाख लगानीकर्ताले आवेदन बुझाएका थिए र त्यो भन्दा पहिले सिंगटी हाइड्रो पावरमा 16 लाख लगानीकर्ताले आवेदन बुझाएका थिए र यदि यस कम्पनीमा 17 लाख लगानीकर्ताहरूले आवेदन बुझाए भने एक जनाले यस कम्पनीको शेयर पाउने सम्भावना जम्मा 2.23% हुनेछ। यस कम्पनीले इक्रा नेपालबाट इक्रा एनपीआईआर BBB को रेटिङ पाएको छ। उक्त रेटिङ अनुसार कम्पनीले समयमै आफ्नो वित्तीय दायित्व पूरा गर्नेछ र यसमा लगानी गर्दा यो मध्यम रूपमा सुरक्षित छ। यो कम्पनीको आईपीओ स्थानीय बासिन्दा र कम्पनीको कर्मचारीहरूले 3 वर्षसम्म बिक्री गर्न पाउने छैनन्। अब कम्पनीको पुँजी संरचना हेरौं। कम्पनीको अधिकृत पुँजी 50 करोड छ, जारी पुँजी 40 करोड 77 लाख छ र अहिले कम्पनीको चुक्ता पुँजी 32 करोड 61 लाख रुपैयाँ छ र आईपीओ निष्कासन पश्चात यस कम्पनीको चुक्ता पुँजी 40 करोड 77 लाख नै हुनेछ। र अब कम्पनीका सञ्चालक समितिमा को छन्? बोर्ड अफ डाइरेक्टर चाहिँ कतिको स्ट्रङ छ? यस कम्पनीमा 80% संस्थापकहरूको लगानी छ र बाँकी रहेको 20% मा सर्वसाधारण, स्थानीय बासिन्दा, सामूहिक लगानी कोष, कम्पनीका कर्मचारीहरू यी सबैको लगानी छ। त्यसैले प्रोमोटर होल्डिङ पनि एकदमै स्ट्रङ छ। प्रोमोटरसित धेरै यस कम्पनीको शेयर छ। सञ्चालक समितिको अध्यक्ष पदमा आशिष सुवेदी सर हुनुहुन्छ। उहाँसित यस कम्पनीको 10,900 किता शेयर छ र उहाँको शैक्षिक योग्यताको कुरा गर्दा उहाँले एमएससी इन हाइड्रो पावर डेभलपमेन्ट गर्नुभएको छ र यो भन्दा पहिले बुटवल पावर कम्पनीको प्रोजेक्ट म्यानेजरको रूपमा काम गरिसक्नु भएको छ र त्यस्तै एसएन पावरको इंजिनियरिङ म्यानेजरको रूपमा पनि काम गरिसक्नु भएको छ। दोस्रो सञ्चालकमा भरत प्रसाद नेपाल सर हुनुहुन्छ। उहाँको स्वामित्वमा यस कम्पनीको 4,85,050 किता शेयर छ र उहाँले 14 वर्ष लुम्बिनी सुगर मिलमा प्रशासन प्रमुखमा काम गरिसक्नु भएको छ। अर्को सञ्चालकमा मीनराज कण्डेल हुनुहुन्छ। उहाँसित यस कम्पनीको 10,900 किता शेयर रहेको छ र कार्य अनुभवको कुरा गर्दा उहाँ चाहिँ राष्ट्रिय सहकारी महासंघको अध्यक्ष पदमा नियुक्त हुनुभएको थियो। अर्को सञ्चालकमा गम प्रसाद रेशमी हुनुहुन्छ र उहाँले चाहिँ डिप्लोमा इन इन्जिनियरिङ गर्नुभएको छ र उहाँ चाहिँ 30 वर्षसम्म नेपाल विद्युत प्राधिकरणमा इन्जिनियरको रूपमा काम गरिसक्नु भएको छ। यहाँबाट तपाईले हेर्नुभयो कम्पनीको बोर्ड अफ डाइरेक्टर चाहिँ एकदमै राम्रा छन् र उहाँहरू हाइड्रो पावर क्षेत्रका अनुभवी छन्। त्यस्तै कम्पनीको म्यानेजमेन्टको कुरा गर्दा कम्पनीको व्यवस्थापन प्रमुखमा बलदेव बलामी सर हुनुहुन्छ र उहाँले 5 वर्षसम्म आकृति बहुउद्देश्य, त्यस्तै युनिटेक नेटवर्क प्राइभेट लिमिटेडमा प्रशासन तथा लेखा प्रमुखमा काम गरिसक्नु भएको छ। त्यस्तै प्राविधिक सल्लाहकारमा गोविन्द चालिसे सर हुनुहुन्छ र उहाँले थुप्रै हाइड्रो पावर कम्पनीहरुमा योजना प्रबन्धकको रूपमा काम गरिसक्नु भएको छ, जस्तै सोलुखोला हाइड्रो, त्यस्तै भेरी बबई हाइड्रो र अर्को चाहिँ मर्स्याङ्दी हाइड्रो। त्यस्तै प्लान्ट म्यानेजरमा विष्णु प्रसाद पाण्डे सर हुनुहुन्छ र
र उहाँले बुटवल पावर कम्पनीमा 18 वर्षसम्म प्लान्ट म्यानेजरको रूपमा काम गरिसक्नु भएको छ। कुनै पनि कम्पनी राम्रो हो अथवा नराम्रो हो त्यो भन्नुभन्दा पहिले त्यो कम्पनीको फाइनान्शियल्स हेर्नु होला। फाइनान्शियल्स हेरिसकेपछि अनि मात्रै तपाईले कम्पनी राम्रो हो अथवा नराम्रो हो त्यो डिसाइड गर्न सक्नुहुन्छ र त्यो डिसाइड गरिसकेपछि तब तपाईले इजिली त्यो कम्पनीमा लगानी गर्ने वा नगर्ने त्यो डिसिजन पनि लिन सक्नुहुन्छ। त्यसैले म तपाईहरुलाई यो कम्पनीको पछिल्लो 3 वर्षको रिपोर्ट र साथै आउने 3 वर्षमा यस कम्पनीले के कस्तो वित्तीय प्रक्षेपणहरू गरेको छ त्यो म यहाँ तपाईहरुलाई देखाउन जाँदै छु। सबैभन्दा पहिले कम्पनीको पेड अप क्यापिटल हेरौं। कम्पनीको पछिल्लो 3 वर्षमा पेड अप क्यापिटल चाहिँ स्थिर छ, जसले गर्दा त्यहाँबाट हामी के अनुमान गर्न सक्छौं, यस कम्पनीले पछिल्लो 3 वर्षमा आफ्नो लगानीकर्ताहरूलाई बोनस शेयर दिएको छैन। र त्यस्तै तपाई यहाँ हेर्न सक्नुहुन्छ आगामी 3 वर्षमा पनि कम्पनीको पेड अप क्यापिटल चाहिँ स्थिर नै छ, जसले गर्दा यो डेटाबाट हेर्दा कम्पनीले नेक्स्ट 3 इयरमा पनि आफ्नो लगानीकर्ताहरूलाई बोनस शेयर दिने छैन। यो यहाँबाट क्लियर भयो। पेड अप जति थोरै भयो त्यो कम्पनीको दोस्रो बजारमा त्यति नै मूल्य हाई हुन्छ। अहिले तपाई हेर्न सक्नुहुन्छ चन्द्रगिरीको दोस्रो बजारमा थोरै किता शेयर छ, जसले गर्दा त्यो शेयरको अहिले कर्नरिङ भइरहेको छ र यदि कम्पनीले धेरै नाफा कमायो भने त्यो बेला थोरै लगानीकर्ताहरूले नाफा वितरण गर्नुपर्छ। त्यो अनुसार पनि लगानीकर्ताहरूले थोरै पेड अपबाट राम्रो प्रतिफल पाउनेछन्। त्यसपछि कम्पनीको रिजर्भ एन्ड सरप्लस अर्थात् कम्पनीको जगेडा कोष। रिजर्भ एन्ड सरप्लसमा कम्पनीको जति धेरै पैसा भयो त्यो त्यति नै राम्रो हुन्छ। कम्पनीले भविष्यमा कुनै पनि ठाउँमा एक्सपेन्सन गर्नु पर्यो अथवा कुनै पनि नयाँ प्रोजेक्टमा लगानी गर्नु पर्यो अथवा कुनै पनि आपद विपद पर्यो भने त्यो बेला कम्पनीले यो रिजर्भ एन्ड सरप्लसबाट पैसा चलाउने गर्छ। रिजर्भ एन्ड सरप्लस पनि हरेक वर्ष यो कम्पनीको बढेकै छ। पछिल्लो 3 वर्षमा राम्रै ग्रोथ छ, 3 करोडदेखि बढेर 6 करोडसम्म आएको छ र त्यस्तै आउने 3 वर्षमा पनि कम्पनीले आफ्नो रिजर्भ बढाउने प्रक्षेपण गरेको छ। त्यो पनि एकदमै राम्रो कुरा हो। त्यसपछि अर्को कुरा यहाँ कम्पनीको बोरोइङ अथवा लङ टर्म लोन यहाँ चाहिँ घट्दो क्रममा छ, किनभने कम्पनीले आफ्नो प्रोजेक्ट चाहिँ कम्प्लिट गरिसकेको छ र प्रोजेक्ट कम्प्लिट गरिसकेपछि त्योबाट जुन इन्कम आउँदैछ त्यो इन्कमबाट आफ्नो लोन चाहिँ हरेक वर्ष पे अफ गर्दैछ, जसले गर्दा लोन जति थोरै भयो कम्पनीले इन्ट्रेस्ट चाहिँ पे गर्नु पर्दैन। अब इन्ट्रेस्ट रेट भोलाटिलिटीको पनि त्यहाँ डर भएन, किनभने अहिले इन्ट्रेस्ट रेट घटेको छ। कुनै बेला इन्ट्रेस्ट रेट हाई हुन सक्छ, त्यो बेला कम्पनीलाई चाहिँ मार पर्न सक्छ। हरेक वर्ष कम्पनीको लोन्स घट्दै गएको छ, जसले गर्दा इन्ट्रेस्ट एक्सपेन्स पनि घट्यो र मेनली यो कम्पनीले जुन आइपिओ निष्कासन गर्दैछ त्यो आइपिओ निष्कासन गर्नु पछाडिको कारण यो लोन तिर्नु नै हो, जसले गर्दा तपाई यहाँ हेर्न सक्नुहुन्छ 7980 मा चाहिँ कम्पनीको लोन चाहिँ जेरो भएको छ। त्यसपछि अर्को चाहिँ इन्कम फ्रम इलेक्ट्रिसिटी सेल्स। कम्पनीले विद्युत बिक्री गरेर राम्रै आम्दानी कमाएको छ। पछिल्लो 3 वर्षमा कम्पनीको इलेक्ट्रिसिटी सेल्समा राम्रै ग्रोथ छ, हरेक वर्ष विद्युत बिक्री चाहिँ बढेको छ, तर आउने 3 वर्षमा कम्पनीको इलेक्ट्रिसिटी सेल्स चाहिँ बढेको छैन, जस एउटा स्टेबल रेटमा चाहिँ बढेको छ। त्यसै पनि कम्पनीले 5 मेगावाटको प्लान्ट सेटअप गरेको छ र यो 5 मेगावाटबाट जति विद्युत उत्पादन गर्नुपर्ने त्यति चाहिँ उत्पादन गर्दैछ र त्यो बिक्री गर्दैछ, जसले गर्दा पनि यो इन्कम फ्रम इलेक्ट्रिसिटी सेल्समा त्यति धेरै चेन्ज नभएको होला। र यहाँ तपाईले आउने 3 वर्षमा इलेक्ट्रिसिटी सेल्समा त्यति राम्रो ग्रोथ हेर्नु भएन, जसले गर्दा मलाई लाग्न सक्छ यहाँबाट कम्पनीले आफ्नो अर्को प्लान्ट पनि सेटअप गर्नेछ। त्यसपछि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। कम्पनीको खर्च चाहिँ बढ्दो क्रममा छ, जहिले पनि कम्पनीले आफ्नो खर्च चाहिँ घटाउनु पर्छ र खर्च जति थोरै भयो नेट प्रॉफिट त्यति नै धेरै हाई हुन्छ। अर्को कम्पनीको नेट प्रॉफिट पनि लास्ट 3 इयरमा राम्रै बढेको छ, तर नेक्स्ट 3 इयरमा ग्रोथ चाहिँ स्टेबल छ, त्यति धेरै राम्रो ग्रोथ हेर्न सकिँदैन। तपाईले त्यहाँ हेर्नुभयो इन्कम फ्रम इलेक्ट्रिसिटी सेल्समा पनि नेक्स्ट 3 इयरमा त्यति धेरै राम्रो ग्रोथ थिएन, जसले गर्दा कम्पनीको नेट प्रॉफिटमा पनि ठूलै असर परेको छ। अर्निङ पर शेयर, प्रति शेयर आम्दानी। कम्पनीले वर्षभरिमा एउटा शेयरमा कति नाफा कमाउँछ र त्यो अनुसार नै आफ्नो लगानीकर्ताहरूलाई लाभांश वितरण गर्नेछ। अहिले कम्पनीको अर्निङ पर शेयर चाहिँ 17 छ, यो एकदमै राम्रो हो र यसले गर्दा पनि कम्पनीले यो प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्दैछ। लास्ट 3 इयरमा पनि कम्पनीको अर्निङ पर शेयरमा राम्रै ग्रोथ हेर्न सकिन्छ र नेक्स्ट 3 इयरमा चाहिँ ठिकठिकै ग्रोथ भएको छ। त्यसै पनि कम्पनीको शेयरको संख्या बढ्यो, जसले गर्दा यहाँ अर्निङ पर शेयर चाहिँ घटेको छ। अर्को चाहिँ कम्पनीको नेटवर्थ पर शेयर। नेटवर्थ पर शेयर अर्थात् कम्पनीको जति एसेट छ, एसेटबाट लायबिलिटी घटाइसकेपछि अब एउटा शेयरको भ्यालु चाहिँ कति छ त्यो चाहिँ नेटवर्थ पर शेयरबाट थाहा हुन्छ। लास्ट 3 इयरमा कम्पनीको नेटवर्थ पर शेयर एकदमै राम्रो छ,
नेक्स्ट 3 इयरमा पनि कम्पनीको नेटवर्थ पर सेयर एकदमै राम्रो छ र यहाँबाट हेर्दा यो कम्पनीको स्टक अहिले फेयर प्राइसमा छ। त्यस्तै अर्को चाहिँ रिटर्न अन इक्विटी आरओई अर्थात् कम्पनीले आफ्नो शेयर धनीहरूको पैसामा हरेक वर्ष कतिको प्रतिफल दिनेछ त्यो चाहिँ आरओईबाट थाहा हुन्छ र हाइड्रो पावर कम्पनीहरूको आरओई 10-15 कै अराउन्डमा हुन्छ र यसको पनि आरओई एकदमै राम्रो छ। ओभरअल कम्पनीको फाइनान्शियल स्ट्याटस चाहिँ एकदमै राम्रो छ जसले गर्दा यस कम्पनीले 20 रुपैयाँ थपेर प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्दैछ। अब यस कम्पनीले आइपिओ किन निष्कासन गर्दैछ त? आइपिओ निष्कासन गर्नु पछाडिको कारण के हो? कम्पनीले कर्जा तिर्नको लागि आइपिओ निष्कासन गर्दैछ र अहिले कम्पनीको तिर्न बाँकी कर्जा चाहिँ 27,86,50,000 रुपैयाँ छ। अब कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार गर्नको लागि नेप्सेबाट कतिसम्मको ओपनिङ प्राइस रेन्ज पाउनेछ? जहिले पनि नेप्सेले नयाँ सूचीकृत कम्पनीहरूलाई पहिलो कारोबार गर्नको लागि एउटा ओपनिङ प्राइस रेन्ज तोकेर दिन्छ र त्यही प्राइस रेन्ज भित्र चाहिँ पहिलो कारोबार चाहिँ सुरु हुन्छ र प्राइस रेन्ज दिने बेला जहिले पनि कम्पनीको नेटवर्थ हेरेर त्यसको प्राइस रेन्ज दिइन्छ। यो कम्पनीको नेटवर्थ चाहिँ एकदमै राम्रो छ। कम्पनीको एक्चुअल नेटवर्थलाई यहाँ ध्यान दिइन्छ। अहिले कम्पनीको 76-77 को नेटवर्थ हेर्दा 118 रुपैयाँ छ र 118 रुपैयाँ चाहिँ मिनिमम प्राइस भयो र यसलाई इन्टु 3 ले मल्टिप्लाई गरिसकेपछि जति आउँछ यहाँ चाहिँ 356 रुपैयाँ 52 पैसा आयो। यो चाहिँ यसको म्याक्सिमम प्राइस भयो। अब यहाँबाट हेर्दा यस कम्पनीले 118 देखि 356 सम्मको ओपनिङ प्राइस रेन्ज पाउनेछ र यो भित्र यस कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार सुरु हुन्छ। अहिले प्रायजसो कम्पनीहरूको पहिलो कारोबार चाहिँ म्याक्सिमम प्राइस रेन्जमै हुन्छ। यो भन्दा पहिले ग्रीन लाइफ हाइड्रो पावर कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार सुरु भएको थियो। त्यो कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार म्याक्सिमम प्राइसमै भएको थियो। त्यसैले आशा गरौँ यो कम्पनीको पनि दोस्रो बजारमा पहिलो कारोबार म्याक्सिमम प्राइसमै सुरु हुन्छ। अब यो कम्पनीको स्ट्रेंथ के हो र विकनेस चाहिँ के हो? कम्पनीले सीओडी अर्थात् कमर्शियल अपरेसन डेट देखि लिएर पहिलो 10 वर्षसम्म आयकर छुट पाउनेछ। कम्पनीले 2071 सालदेखि विद्युत उत्पादन सुरु गरेको छ र त्यसपछि ठ्याक्कै 10 वर्षसम्म अर्थात् 2081 सम्म ट्याक्स बेनिफिट पाउनेछ र 2081 पछि 5 वर्षसम्म यस कम्पनीले 12.5% आयकर तिर्नुपर्छ जसले गर्दा कम्पनीले थोरै ट्याक्स चाहिँ नेपाल सरकारले तिर्नु पर्यो र जुन खुद नाफा हुन्छ त्यो खुद नाफाबाट नेपाल सरकारले कर तिर्नु पर्दैन जसले गर्दा लगानीकर्ताहरूले यो कम्पनीबाट राम्रो रिटर्न पाउनेछन् र त्यसपछि कम्पनीको फाइनान्शियल स्ट्याटस चाहिँ एकदमै राम्रो छ। पछिल्लो 3 वर्षमा कम्पनी चाहिँ प्रफिटमै छ। कम्पनीको रिजर्भ पनि पोजिटिभ नै छ। कम्पनीको नेटवर्थ पनि 100 भन्दा माथि नै छ। अर्निङ पर शेयर पनि राम्रै कन्डिसनमा छ जसले गर्दा कम्पनीको फाइनान्शियल स्ट्याटस चाहिँ एकदमै राम्रो छ र त्यसपछि कम्पनीको बोर्ड अफ डाइरेक्टर र साथै म्यानेजमेन्टमा भएका व्यक्तिहरू हाइड्रो पावर क्षेत्र सम्बन्धित ज्ञान भएका व्यक्तिहरू छन् र अर्को कम्पनीको लो प्रोजेक्ट कस्ट छ। कम्पनीको प्रति मेगावाट उत्पादन गर्ने लागत जम्मा 14 करोड छ। लागत जति थोरै भयो नाफा त्यति नै धेरै हुन्छ। अब विकनेसको कुरा गर्दा चाहिँ अहिले कर्जा नतिरेसम्म ब्याज दर चाहिँ घटिरा हुन्छ अथवा बढिरा हुन्छ। घट्यो भने कम्पनीको लागि राम्रै हुन्छ, बढ्यो भने कम्पनीको लागि एक प्रकारले यसले ठुलै असर पार्न सक्छ। अब यसपछि यो कम्पनीमा लगानी गर्ने कि नगर्ने, कम्पनीको लाभांश दिने क्षमता कति छ यसको बारेमा कुरा गरौँ। सर्ट टर्मको कुरा गर्दा तपाईले नो डाउट यो कम्पनीबाट राम्रै रिटर्न पाउनुहुन्छ किनभने कम्पनीको अवस्था पनि एकदमै राम्रो छ। कम्पनीले प्रोडक्सन सुरु गरिसकेको छ जसले गर्दा आशा गरौँ यो कम्पनीको पहिलो कारोबार दोस्रो बजारमा म्याक्सिमम प्राइसबाटै सुरु हुन्छ र यो भन्दा पहिले माउन्टेन एनर्जीले आइपिओ निष्कासन गरेको थियो र त्यो कम्पनीको पनि अर्निङ पर शेयर 4-5 को हाराहारीमा थियो र नेटवर्थ चाहिँ 113 तिर थियो र प्रति मेगावाट उत्पादन गर्ने लागत चाहिँ 13-14 करोड नै थियो र त्यो कम्पनीको दोस्रो बजारमा अवस्था अहिले एकदमै राम्रो छ। 700 तिर कारोबार हुँदैछ। त्यसो पनि थोरै किता शेयर छ। सर्वसाधारणको हातमा जम्मा 3 लाख किता शेयर रहन्छ जसले गर्दा मार्केटमा यो कम्पनीको शेयरको डिमान्ड चाहिँ धेरै हुन सक्छ तर सप्लाई थोरै भयो जसले गर्दा यसको प्राइस पनि बढ्ने सम्भावना धेरै हुन्छ। लङ टर्मको कुरा गर्दा कम्पनीले इलेक्ट्रिसिटी सेल चाहिँ सुरु गरिसकेको छ। कम्पनीको नेटवर्थ 100 भन्दा माथि नै छ र 75-76 मा कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई 10% नगद लाभांश वितरण गरेको थियो। त्यसैले त्यहाँबाट हामी अनुमान गर्न सक्छौं यस कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई नगद लाभांश चाहिँ वितरण गर्ने नै छ। अब बोनस शेयरको कुरा गर्दा कम्पनीले आफ्नो फाइनान्शियल प्रोजेक्सनमा चाहिँ पेड अफ क्यापिटल बढाएको छैन। त्यहाँबाट हेर्दा कम्पनीले आफ्नो लगानीकर्ताहरूलाई बोनस शेयर दिने छैन तर कम्पनीले यो प्रोजेक्ट चाहिँ निर्माण गरिसकेको छ। अब अर्को प्रोजेक्टतिर पनि लाग्ने छ।
यदि अर्को प्रोजेक्ट सुरु गर्यो भने त्यो बेला पैसा चाहियो र पैसा चाहियो भने कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई बोनस सेयर दिनेछ र त्यो बोनस सेयरबाट जुन पैसा सङ्कलन हुन्छ त्यो पैसा नै अर्को प्रोजेक्टमा चाहिँ लगानी गर्छ। जसले गर्दा मलाई यहाँ के लाग्छ, कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई बोनस सेयर दिन जोड दिनेछ। त्यसो भने तपाईले हेर्नुभयो कम्पनीको नेक्स्ट 3 इयरमा इलेक्ट्रिसिटी सेल्समा ठिकठिकै ग्रोथ छ, त्यसैले बेटर कम्पनीले अर्को प्रोजेक्टतिर लगानी गर्नेछ र त्यो प्रोजेक्टबाट पनि रिटर्न प्राप्त गर्नेछ। यो कम्पनीको आइपिओमा एप्लाई गर्नको लागि सबैभन्दा बेस्ट अप्सन तपाई मेरो शेयरबाट संसारकै जुनसुकै कुनाबाट जुनसुकै बेला आवेदन बुझाउन सक्नुहुन्छ। मेरो शेयरबाट आइपिओ कसरी एप्लाई गर्ने त्यसमा हामीले भिडियो बनाइसकेका छौं, त्यो भिडियो एकचोटी हेर्नु होला। र दोस्रो तरिका तपाईले जहाँबाट सीआरएन नम्बर लिनु भएको छ त्यो बैंकमा गएर एउटा आस्वा फर्म भरेर त्यहाँबाट यो कम्पनीको आइपिओमा आवेदन बुझाउन सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला। यदि कुनै पनि टपिकमा भिडियो चाहियो भने त्यो टपिकको नाम चाहिँ कमेन्ट बक्समा लेख्नु होला। हामी सक्दो छिटो भन्दा छिटो त्यो टपिकमा भिडियो लिएर आउने छौं।